आज चाहिँ छुट्टीको दिन टक्क लाएर हामीले ढेँडो खाने प्लान गरिरहेछौँ साउदी अरबियामा। तर हाम्रो यो ढेँडो बनाउने तरिकाले चाहिँ मार्केट खाना जस्तो छ। यस्तो तरिकाले ढेँडो बनाउँदैछौँ हामीले, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है त। पुरा मिक्सर किनेर ल्याएर यो तरिकाले दिएपछि साथीको रुममा चाहिँ हामीले ढेँडो बनाउँदैछौँ। ढेँडो बनाउने नयाँ स्टाइलमा। साउन्ड जाँदैन बाहिर? टेक्नोलोजी भनेको यो हो नि त। ढेँडो चाहिँ बनाउने नयाँ तरिका है ढेँडो। पिठो कति हाल्नु? टन्नै हाल्नु हो। सो हाम्रो चाहिँ यहाँ ढेँडो बन्दैछ, यो म युट्युबमा हालिदिन्छु। ढेँडोको पिठो ल्याउने मान्छे चाहिँ छैन, हामीले खाइदिइसक्यो। मासु पकायो, मासु पनि यता रेडी भइसक्यो। मासु त दामी बनाउनु भएको छ पनि। दुईजना नचाहिने रहेछ नि त, नचाहिने रहेछ नि दुईजना। ड्याम ड्याम पार्ने भए पो छैन। दुईजना लाएर यस्तो मेसिन किनेर अनि किन प्लेट चाहियो होइन। ढेँडो चाहिँ हाम्रो हुँदैछ साथीभाइहरू टक्क लाएर लगभग मिक्सर पुरै घुमाउने मेसिन किनेर ल्याएर चाहिँ यहाँ इन्टरनेसनल साउदी अरबियामा हालिँदैछ। अचार सचार पनि यहाँ रेडी भइरहेछ। केरा खाने हो खाने? हामी चाहिँ ढेँडो खाने एकदम रेडी पनि भइरहेछौँ। सब खानपिनहरू पाकिसक्यो। यो चाहिँ साथीको रुम हो। यता हाम्रो सर ड्युटीबाट आउनुभएको छ भर्खरै। हामीले सबै बनाइसक्यौँ, अब चाहिँ खाना मात्रै बाँकी छ। हान्दै होला है तातै। ल कुन पोज हुँदा यो। ल साथीभाइहरू टक्क लाएर अब चाहिँ खाने बेला भयो होइन। हाम्रो सबै रेडी भइसक्यो। अचार पनि खोइ कहाँ, अचार चाहिँ किन यहाँ राख्यो हो। अचार पनि रेडी भइसक्यो, ढेँडो पनि रेडी भइसक्यो, मासु पनि रेडी भइसक्यो। खाने मान्छे नि एकदम हात तताएर बसिरहेछ। चिसो खोइ त सोम, त्यहाँ चिसो लिएर आउनु त फ्रिजमा। र यो पकाउने चाहिँ हामी दुईजना मिलेर पकाएको हो। विशेष गरेर उहाँ चिसो लिएर आउनु त। ल हाल्नु पर्यो ढेँडो। म यहाँ बसेर भिडियो बनाउँछु ल। टेक्नोलोजी या तरिकाले ढेँडो बनाएको कस्तो हुन्छ हेरौँ अब। अलिक सानो पार्नु त दाइ कपिराइट लाग्छ फेरि। हाल्नु न, 4 जना त हो हामी, 1 2 3 4। दादा साउन्ड थोरै सानो पार्नु न दादा, कपिराइट लाग्छ दादा। लाग्छ नि बोलेकोमा। भिडियोमा होइन क्या दाइ, साउन्डमा लाग्ने हो कपिराइट। सोमले पुरै ढेँडो दिइरहेछ। पातलो भयो क्या ढेँडो, पानी धेरै उम्ल्यो क्या त्यही भएर। अचार पनि रमेश, यो अचारमा कागती हाल्यो? कागती ल्याएको थिएँ नि मैले, हालिदिने हो अचारमा। होइन क्या यो अचारमा चाहिँ भनेको मैले। ठिक छ। कोदोको यो जुन पिठो ल्याउने मान्छे चाहिँ आएको छैन आज फेरि, त्यो तनाव छ फेरि। पिठो ल्याउने, नेपालबाट पिठो ल्याउने मान्छे चाहिँ छुट्टी नभएर आज आएन।
यहाँ छ। सो खाने मान्छे चाहिँ हामी नै हो, बनाउने पनि हामी नै हो। साउदी अरबियामा ढेँडोको छुट्टै चहल पहल छ। नेपाली रेस्टुरेन्टमा गएर खाँदा नि यति मिठो हुँदैन, तर हामी त्यस्तो बनाइदिन्छौँ भनेर त भनियो लास्टमा। कतिको बाक्लो छ ढेँडो? ठिक छ कि पानी धेर भयो? सो खोइ मासु चाहिँ के यसले हाल्ने माले मासु नि। तपाईँ यहाँ बस्नु नि त, आउनु मलाई बस्छु। हामी त कहाँ कहाँ पुगेर घुमेर आएर बनाएको यो। खैन मासु हाल्नु न। मासु हाल्ने ल्याउने डाडु छ रमेश? मासु हाल्ने छ? छैन त्यसले हालिदिनु। पानी पानी पर्छ धेरै मेहनत गरेर बनाएर रमेशले आज है। नरिसाउनु ल। आइयो खाइयो दुःख दियो गइयो। लास्ट है साथीभाइहरू, हामी चाहिँ ढेँडो लगभग बनिन सक्यो। खाने मान्छे यति नै हो। फाइनली मेरो भाग यो चाहिँ खायो। फाइनली दाइको भाग। दाइ ल है खाइयो है। यस्तै भए यस्तै भए यो चाहिँ यस्तै भयो यो चोटि हान्यो है। दामी बनाएर मासु वीरलाई वीर बिचरा मैले पिठो ल्याएको भन्दै होला। यहाँनिर खासमा पिठो ल्याउने मान्छे चाहिँ छैन, छुट्टी नभएर। सो अलिकति त्यहाँनिर चाहिँ दुःख लागेको छ, तर ढेँडो खाना पाउँदा चाहिँ खुसी नै लागेको छ। बाई बाई गाइज। सेल्फी स्टिक। आलुले दामी ग्रेभी भइदियो क्या। खाइसक्यो।